भिजिट नेपाल 2020 या भनौँ पर्यटन वर्ष नेपाल 2020 यसको प्रमोसन गर्ने जुन एउटा उद्देश्य लिएर आजको यो प्रोग्राम अर्गनाइज गरिएको छ, यो प्रोग्राम अर्गनाइज गर्नको लागि पहल पुर्याउनु भएकोमा नेपाल एम्बेसी आइएचएन अर्गनाइजेसन आयन नारायण झापालाई धेरै धेरै धन्यवाद। त्यसको साथै त्यो इफोर्टमा पनि जुन हाम्रो महामहिम प्रतिभा नारायण म्यामले आफ्नो यसबाट स्पेसल इफेक्ट लाइक आफ्नो पर्सनल इफोर्ट देखाइरहनु भएको छ यो प्रोग्रामलाई सक्सेसफुल्ली कन्डक्ट गर्नको लागि र सक्सेस बनाउनको लागि एकचोटि हामीले जोरदार तालिक साथ उहाँको इफोर्टलाई एप्रिसिएट गर्न। यति भन्दै विजय नेपाल 2020 कन्टेस्टमा कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले हामी जुन गाक्षहरू विद्यार्थीहरू भेला गरेर प्रोग्राम हामीलाई प्रमोट गरौँ भन्ने लागि परेको छौँ, विद्यार्थीहरूमा अलिकति जुन अहिले विद्यार्थीहरूले भोगिरहेको समस्याहरू छ या भनौँ नेपालबाट आउने विद्यार्थीहरूले जुन आउन पाइरहेको छैनन् या यहीँ भइरहेको विद्यार्थीहरूले पनि जुन एक किसिमको समस्या भोगिरहनु परेको छ नि त्यो समस्यालाई निर्मल गर्नको लागि र त्यो समस्यालाई समाधान गर्नको लागि अझै अलिक बढी पहल गरिदिनु हुनको लागि आइएचएन एनआरएन जापान र एमएसएफ नेपालमा एकदमै धेरै अनुरोध गर्न चाहन्छु। अब एज एन इन्डिभिजुअल मैले भिजिट नेपाल 2020 कसरी हामीले प्रमोट गर्न सकिन्छ भनेर भन्नुपर्दाखेरि चाहिँ मैले भन्नुपर्दाखेरि भिजिट नेपाल 2020 चाहिँ एउटा टुरिज्म प्रमोट गर्ने क्याम्पेन मात्र नभएर हाम्रो देश नेपाललाई संसारभरि चिनाउने एउटा ठुलो अपर्च्युनिटी पनि हो जस्तो लाग्छ। किनभने संसारमा जति धेरैजना मान्छेहरू छन् जसलाई नेपालको बारेमा केही इन्फर्मेसन नै थाहा छैन क्या, जसलाई नेपालको बारेमा थाहा छ उहाँहरूलाई नेपालमा सगरमाथा छ भन्नेलाई थाहा होला, धेरै अब लुम्बिनीमा गौतम बुद्ध जन्म भाषण थाहा होला, तर त्यो बाहेक के पनि थाहा छैन। त्यही भएर हामीले चाहिँ सकेसम्म हुन्छ नि यो चाहिँ नेपाल भिजिट नेपाल 2020 प्रमोट गर्ने यो त नेपालको गभर्मेन्टको मात्र काम हो या त एमबिसी नेपालको मात्र काम हो या एनआरएनए जापानको मात्र काम हो भने नसोचिकन हामी सबैले आफ्नो ठाउँबाट 100% इफोर्ट दियौँ भने चाहिँ अवश्य पनि हामीले हाम्रो देशलाई संसारभरि चिनाउन सक्छौँ। र हामी सबलाई थाहा छ कि जुन दिन संसारभरिको मान्छेले हाम्रो देश नेपाललाई चिन्छ त्यो दिन बल्ल हामी नेपालीलाई चिन्ने हो, त्योभन्दा अगाडि नेपालीलाई चिन्दैन होइन। अब मैले व्यक्तिगत रूपमा 2020 जुन भिजिट नेपाल 2020 जुन प्रोग्राम छ यसलाई प्रमोट गर्न देखेको केही कुराहरू छन् जुन सजेस्ट पनि गर्न चाहन्छु उहाँलाई, यसमा चाहिँ तिनवटा स्पेसल फ्याक्टरहरू छन् होइन। नम्बर वान लाइक सोसल नेटवर्किङ साइट, अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने सोसल नेटवर्किङ साइट यति स्ट्रङ भइसकेको छ कि तपाईँको कुनै पनि सानोभन्दा सानो इन्फर्मेसनलाई विदिन 24 आवर लाइक वर्ल्ड वाइड भाइरल गरिदिन्छ होइन। अब हामीले फेसबुक इन्स्टाग्राम युट्युब अथवा भनौँ अहिले त रिसेन्टली भाइरल भएको टिकटक होइन या त जापानमा सर्वाधिक युज हुने लाइन, यसको थ्रुबाट अन अ डेली बेसिस केही न केही इन्फर्मेसनहरू हामीले फ्लो गर्न सक्यो भने चाहिँ जहाँसम्म लाग्छ मैले युज र टार्गेट युज पपुलेसनलाई चाहिँ हामीले त्यो टार्गेट गर्न सक्छौँ जस्तो लाग्छ। किनभने अब आफै भन्नुहोस् न हाम्रो एम्बेसी अफ नेपाली जापानको फेसबुक पेजमा मात्रै आज बिहानको डेटसम्ममा 18,367 फलोवर्स छ कि 18,367 फलोवर्स। अब तपाईँहरू आफै सोच्नु न एम्बेसीले अथवा एमएसी अफ नेपालको अफिसियल फेसबुक पेजमा कुनै एउटा भिजिट नेपाल 2020 सम्बन्धी कुनै एउटा पोस्ट गर्यो र त्यो पोस्टलाई 18,000 मध्येमा 10,000 जनाले मात्रै फरवर्ड गरिदिनु भयो अथवा सेयर गरिदिनु भने कति ठुलो मासमा त्यो इन्फर्मेसन पुग्न सक्छ त, कति धेरै कुराहरू हाम्रो नेपालको बारेमा मान्छेलाई हामी सुनाउन सक्छौँ। त्यसमा त्यही भएर हामीले एउटा टिम बनाएर त्यसमा पनि फोकस गर्नु जरुरी छ जस्तो लाग्छ। तर मैले यहाँनिर देखेको एउटा सानो ड्रब्याक चाहिँ के देखेँ भन्दाखेरि आजको डेटसम्म पनि एमबिसी अफ नेपाली जापान भनौँ या एनआरएनए जापान भनौँ कुनै पनि संस्थाको अफिसियल फेसबुक पेज या अफिसियल वेबसाइटमा चाहिँ भिजिट नेपाल 2020 वेबसाइटको लिङ्क हालेको देखिनँ मैले है। किनभने जो केही व्यक्तिले एनआरएनए जापान अथवा एमबिसी अफ नेपाली जापानको अफिसियल फेसबुक पेज या वेबसाइट हेर्नुहुन्छ त्यहाँ गएपछि उनीहरूले भिजिट नेपाल 2020 वेबसाइटको लिङ्क त पाउनु पऱ्यो नि, त्यसबाट त बल्ल इन्फर्मेसन पुग्छ नि होइन। त्यही भएर त्यो चाहिँ तपाईँहरूले सबैभन्दा प्रायोरिटीमा राखेर पहिला हालिहाल्नुको लागि अनुरोध गर्न चाहन्छु। अब त्यसपछि भन्नुपर्दाखेरि जुन जापानमा सर्वाधिक हुने लाइन है, लाइनमा पनि तपाईँले गएर अथवा नेपाली अथवा नेपालीलाई सम्बन्धी रेको सम्बन्धी कुनै पनि एउटा कुरा रिन्युहोङमा गएर सर्च गर्नुभयो भने त्यहाँ पनि 0% हो, लाइनमा कुनै पनि छैन। किनभने लाइन जुन जापान हरेक जापानिज व्यक्तिले युज गर्छ त्यसमा त झन् एकदमै हामीले प्रायोरिटीका साथ भिजिट नेपाल 2020 को बारेमा हाम्रो नेपालको बारेमा इन्फर्मेसन हामीले राख्नु जरुरी छ नि त, त्यो पनि तपाईँले फोकस गर्नुपर्ने जस्तो लाग्छ है। किनभने हामीले हाम्रो नेपाललाई प्रमोट गर्नको लागि अहिलेको यो 21st सेन्चुरीमा अब त भनौँ 22nd सेन्चुरी लाग्नुसक्यो, अहिलेको टाइममा सहर सहरमा घर घरमा गएर प्रमोसन गरेर पनि आवश्यक छैन कि हामीले यहीँ बसेपछि मान्छेको हात हातमा आँखाबाट स्क्रिनमा हामीले नेपालको बारेमा भिजिट नेपाल 2020 इन्फर्मेसन बारेमा पुऱ्याइदिन सक्छौँ होइन। त्यही भएर त्यसको लागि चाहिँ हामीले अलिकति लाइक फोकस गर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा भनेको अब एज एन इक्जाम्पल नर्मली तपाईँहरू पोखरा घुम्न जानु भयो भने पोखरामा तपाईँहरू कहाँ बस्ने भन्नुभयो होइन, तपाईँले मोबाइल निकाल्नुहुन्छ गुगलमा गएर लाइक बेस्ट होटलको स्टे इन पोखरा भनेर सर्च गर्नुहुन्छ होइन। अहिलेको जेनेरेसन सबैजना त्यहाँ हेर्नुहुन्छ के अप्सनहरू आउँछ त्यसमा कम्पेयर गर्नुहुन्छ, बस्न राम्रो फेसिलिटिज पनि राम्रो र कस्ट पनि एफोर्डेबल भयो भने कन्ट्याक्ट गर्नुहुन्छ र प्रोभाबली तपाईँ त्यहीँ गएर बस्नुहुन्छ। तर एउटा जापानिज व्यक्तिले निहोङमा गुगलमा गएर के हाल्यो नर्मल वर्ड भन्नु होइन नर्मल फ्युचमा कुरा गर्दाखेरि अब खाइ रेको सुसुमै कुनै भनेर हाल्यो, त्यो हामी हेर्नुहोस्
गुगलको फर्स्ट पेजको कुरा सोध्नुहोस्, फोर्थ फिफ्थ सिक्स्थ पेजमा पनि हाम्रो नेपाल अथवा बिजी नेपाल 2020 क्याम्पेनको बारेमा केही पनि इन्फर्मेसन देखिँदैन कि, जबकि हामीलाई राम्रोसँग थाहा छ कि जो दिख्दा है वही बिक्दा है। अब यदि हाम्रो इन्फर्मेसन त्यहाँ देखिँदै देखेन गुगलमा भने उनीहरू कसरी थाहा पाउने र कसरी नेपाललाई चुज गर्ने उनीहरूले भ्याकेसन अथवा घुम्न लानको लागि है। अब त्यसको लागि चाहिँ हामीले एउटा कस्तो हुन्छ नेटवर्किङ फिल्डमा एसइओ भन्ने हुन्छ क्या, एसइओ अर्थात् सर्च इन्जिन अप्टिमाइजेसन, जसको हेल्पबाट चाहिँ हामीले के गर्न सक्छौँ भने कुनै पनि जापानिज व्यक्तिले निहोङमा गुगलमा गएर विदेश घुम्न जाने अथवा केही सम्बन्धी टुरिज्म सम्बन्धी भनौँ न उसलाई टुरिज्मसँग रिलेटेड केही कुरा सर्च गरेर गुगलमा गएर भने हामीले एसइओको हेल्पबाट चाहिँ हाम्रो टुरिज्म जुन भिजिट नेपाल 2020 वेबसाइट छ त्यसलाई चाहिँ फर्स्ट पेजको नम्बर वानमा नभए पनि नम्बर टू अथवा नम्बर थ्रीमा ल्याउन सक्छौँ कि। त्यो त्यति धेरै एक्सपेन्सिभ छैन, इभन हामीले यहाँ बसेर नेपालकै कुनै वेबसाइट कम्पनीहरूको हेल्पबाट पनि गर्न सक्छौँ। टाइम लाग्ला लाइक टू थ्री मन्थ्स लाग्ला, बट टाइम टू थ्री मन्थ्समा हामीले यदि हाम्रो वेबसाइटलाई त्यतिमा नम्बर लाइक थप फर्स्ट पेजमा ल्याउन सक्यो भने पनि सायद हामीले अलिक धेरै मासमा रिसर्च गर्न सक्छौँ जस्तो लाग्छ। अब मुभिङ अन सेकेन्ड फ्याक्टरको कुरा गर्दाखेरि कलेज एन्ड युनिभर्सिटिज डेफिनेटली होइन, कुनै पनि नयाँ ठाउँ घुम्नुपर्छ, नयाँ कुराहरू एक्सप्लोर गर्नुपर्छ, एडभेन्चर गर्नुपर्छ भन्ने चाहिँ कसमा हुन्छ भन्दा युथमा हुन्छ बढी होइन। अब युथहरू कहाँ पाइन्छ लाइक म्याक्सिमम् लाइक युथ, अब नम्बर अफ युथ भयो भने युनिभर्सिटिजहरूमा अहिलेको तपाईँ रिसेन्ट तपाईँले लास्ट 2019 मात्रै आर्टिकल हेर्नुभयो भने टोकियो युनिभर्सिटीमा मात्रै ग्रेजुएट र अनग्रेजुएट र ओभरअल स्टुडेन्ट्स गरेर लगभग 28,000 बढी स्टुडेन्ट्स छ अरे क्या टोकियो युनिभर्सिटीमा मात्रै। अब यदि टोकियो युनिभर्सिटीमा मात्रै 28,000 स्टुडेन्ट्स छ भने अब सोच्नुहोस् जापानको अरू ठुलो युनिभर्सिटीहरूमा 5-6 गऱ्यो भने कति मार्क्समा हाम्रो त्यो हामीले रिच गर्न सक्छौँ। हाम्रो हुनुहुन्छ एकजना डक्टर वैकुण्ठ भट्टा सर हुनुहुन्छ होइन, उहाँले मात्रै जापानको मोर देन 3 टप युनिभर्सिटिजहरूमा एज अ लेक्चरको रूपमा पढाइरहनु भएको छ क्या मिस्टर डक्टर वैकुण्ठ भट्टाचार्य। अब उहाँहरू जस्तो व्यक्तित्वको हेल्पबाट हामीले त्यो युनिभर्सिटीहरूमा 30-40 मिनट्स अथवा भनौँ कि सानोभन्दा सानो मात्रै एउटा हाम्रो क्याम्पेनको बारेमा प्रमोसन राख्न सक्यो भने हामीले कति ठुलो युथलाई टार्गेट गर्न सक्छौँ त। किनभने अब त यासुमीहरू आउँदैछ, नाचु यासुमी, हारु यासुमी, पुयु यासुमी, भ्याकेसन आउँदै गर्छ नि त। अब स्टुडेन्टहरू ग्रुप बनाएर कोरिया जाउँ, थाइल्यान्ड जाउँ, बाली जाउँ भन्न सक्यो टुरिस्टहरूले भोलि, किन नेपाल जाने भन्न नै सक्छ नि। त्यही भएर हामीले स्टुडेन्टहरूलाई पनि केही न केही हामीले अलिकति टार्गेट गरेर मोटिभहरू लाग्यो नि, एउटा प्लान बनाएर स्ट्राटेजी बनाएर गर्न सक्यो भने सायद त्यहाँबाट हामीले केही डेफिनेटली फाइदा पाउन सक्छौँ। अनि थर्ड र लास्ट फ्याक्टर चाहिँ अलिकति इम्पोर्टेन्ट छ है, भन्नुपर्दाखेरि जुन जापानमा हुँदैवाला छ 2020 ओलम्पिक, 24 जुलाईमा जुन हुँदैछ जापानमा 2020 ओलम्पिक, यो चाहिँ हाम्रो लागि एकदमै लाइक वान अफ द ह्युज अपर्च्युनिटी द्याट वी ह्याभ हुन्छ नि। किनभने लास्ट लाइक लास्ट मन्थ मैले एउटा न्युजमा हेरेको थिएँ, जापानले 2020 ओलम्पिकमा मात्रै अल अराउन्ड द वर्ल्डबाट लाइक 20-40 मिलियन टुरिस्टहरू जापान आउँछ भनेर एस्टिमेट गरिरहेको छ क्या, 20-40 मिलियन टुरिस्ट। अब तपाईँहरू आफै लाइक हुन्छ नि यसरी सोच्नुहोस्, 20-40 मिलियन टुरिस्टबाट हामीले 20% टुरिस्टलाई मात्रै हामीले ग्र्याप गर्न सक्यो भने द्याट्स अ ह्युज नम्बर फर अस क्या होइन। त्यही भएर त्यो कुरालाई चाहिँ हामीले एकदम माइन्डमा राखेर स्ट्राटेजी बनाएर अब के गर्छ वी स्टिल गर गयो स्टिल गर लाइक फ्यु मन्थ्स टाइम। सो हामीले अब हुनसक्छ नि अब के गर्न सकिन्छ, जस्तै अब गेमहरूमा भोलिन्टियरहरू खटाउने हो कि राम्रो राम्रो गेमहरूमा, अथवा भनौँ लाइक एयरपोर्टहरू बाहिर जुन पब्लिक ट्रान्सपोर्टेसन हुन्छ बस ट्याक्सिसहरू, त्यसमा हामीले कुनै प्याम्पलेट्सहरू बाँड्ने या हाम्रो टिसर्टहरू या हाम्रो ब्यानर्सहरू पनि राख्ने हो कि। अझ सबभन्दा बेस्ट चाहिँ मैले सोचेको चाहिँ है, अब अथोरिटी पाइन्छ पाइँदैन थाहा छैन, तर हाम्रो जुन भिजिट नेपाल 2020